न्युज पेदुङको सहप्रायोजक रकबल म्यानेजमेन्ट कलेज कालिम्पोङ। पेदुङ गभर्मेन्ट जेनरल डिग्री कलेजमा भर्ना खुलिसकेको छ। उक्त भर्ना प्रक्रिया 2 अगस्तदेखि लिएर 20 अगस्त 2021 सम्म रहनेछ। भर्ना प्रक्रियाबारे अधिक जानकारीको लागि दिएको वेबसाइट www.pedungcollege.in मा भिजिट गर्न नभुल्नुहोला। रूपमा पाएको छौँ। उहाँले हर जग्गा गएर काम गर्नुहुन्छ अनि एउटा एकदमै ठुलो गुण उहाँको यो छ, कुनै पनि समय कुनै पनि जग्गामा उहाँलाई कसैले पनि एप्रोच गर्नु सक्नुहुन्छ अनि उहाँकोबाट सिधा बात यो अहिले हुन सक्दैन या म गरिदिइहाल्छु या 1-2 दिन पर्खिनुहोस् भनेर उहाँले राम्रोसँग बातचित गर्नुहुन्छ, जो कि एउटा नेताको लागि ठुलो क्वालिटी हो। अनि यो सबै कुरो देख्दाखेरि अनि एउटा सायद मनभित्रबाट कतिवटा कुरो हामीले शब्दमा भन्न सकिन्न होला। एउटा ओभरअल इम्प्रेसन जो मेरो मनमा बसेको छ अनि हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको सदस्यहरूको बिचमा पसेको छ। हाम्रो श्री अनित थापा ज्यू चाहिँ हाम्रो पहाडको धेरै दिन बादमा एउटा भरपर्दो नेता हाम्रो सामने आउनु भएको छ। उहाँलाई हामीले सहयोग गर्नुपर्छ, उहाँलाई हामीले समर्थन गर्नुपर्छ। त्यसैमा हाम्रो दार्जिलिङ पहाडको उन्नति भएर जानेछ। को बादमा भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन एउटा राजनीतिक एकाइको रूपमा, पोलिटिकल युनिटको रूपमा हामीले रेजिस्टर गर्ने निर्णय लियौँ। यो निर्णयको साथमा हामी गोर्खा जनमुक्ति मोर्चा 2 को भारतीय सङ्गठन रहन सक्दैनौँ। त्यसले गर्दा हामी गोर्खा जनमुक्ति मोर्चा 2 अनि गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यवाहक अध्यक्ष श्री अनित थापा गोजो मोहम्मद दोईलाई हामी बहुत इज्जत गर्छौँ। उहाँको जति नीति निर्धारणहरू छ उहाँ हामीलाई मन परेको छ। त्यसैले हामी अहिलेसम्म भारतीय सङ्गठनमा थियौँ। अनि श्री अनित थापाज्यू अहिले हाम्रो पहाडको सबैभन्दा सर्वश्रेष्ठ नेताको रूपमा पछिल्लो 2 सालमा उब्रेर आउनुभएको छ। उहाँ खुद अगाडि आउनु चाहनुहुन्थेन, उहाँलाई त परिस्थितिले अगाडि बढायो अनि परिस्थितिले अगाडि बढाउँदा उहाँले आफ्नो क्षमता देखाएर हाम्रो पहाडको एउटा असल नेता अहिले उहाँ हुनुभएको छ। उहाँलाई हाम्रो सम्पूर्ण समर्थन छ। त्यसमा हामी चाहिँ अब एउटा सहयोगी राजनीतिक एकाइको रूपमा गोर्खा जनमुक्ति मोर्चा 2 अनि श्री अनित थापाज्यूसँग हुन्छौँ। अब गोर्खा जनमुक्ति मोर्चा 2 को झन्डा के होला, उहाँहरूको पार्टीको नाम के होला, उहाँहरूले सबै विचार गरेर गर्दैछन् होला। तर हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन चाहिँ भविष्यमा एक सहयोगी राजनीतिक एकाइको रूपमा कार्यवाही। आज 9 अगस्त 2021 को दिन कोभिड महामारीको बीचमा कोभिडको प्रतिबन्ध हुँदाहुँदै पनि हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनका केही सदस्यहरू एउटा सानो रेस्टुरेन्टमा भोजन गर्न भेला भएर केही हाम्रो मनमा लागेको कुरोहरू अनि हाम्रो राजनीतिक परिवेशमा आइरहेको बदलावहरूलाई हेर्दै
हाम्रो सङ्गठन चाहिँ भविष्यमा के कसो गर्नुपर्ने भन्ने बारे एक दुईवटा कुरोको छलफल गऱ्यौँ। आज विशेष गरी हामी 3वटा बुन्दा लिएर हामी भेट गरेको थियौँ। पहिलो, दार्जिलिङको बदलिँदो राजनीतिक परिवेशमा हाम्रो सैनिक सङ्गठनले गोर्खा जनमुक्ति मोर्चा 2 जसको नेतृत्व अहिले श्री अनित थापा ज्यूसँग कार्यवाहक अध्यक्षको रूपमा आएको छ, उहाँलाई समर्थन जारी राख्ने, गोर्खा जनमुक्ति मोर्चा 2 लाई हामीले सघाउने या गोर्खा जनमुक्ति मोर्चा 2 सँग हामी सहयोगी भएर काम गर्ने विषयमा छलफल गर्नु थियो। दोस्रा, हाम्रो सैनिक सङ्गठनलाई औपचारिक रूपमा रेजिस्ट्रेसन गर्नुपर्ने छ, त्यस विषयमा हामीले हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनलाई पिपल रिप्रेजेन्टेसन एक्टमा एउटा राजनीतिक एकाइको रूपमा रेजिस्टर गर्ने या सोसाइटी एक्टको अनुसारमा एउटा एसोसिएसनको रूपमा रेजिस्टर गर्ने विषयमा पनि छलफल। महामारीको समयमा जुन प्रकारले उहाँले काम गर्नुभयो त्यो हामीले जमिनी तौरमा देखेको छौँ, हेरेको छौँ। किनभने म अनि मेरो धेरै एक्स सर्भिसम्यानहरू पनि त्यसमा हामी सम्मिलित थियौँ। आफ्नो ज्यानको, आफ्नो स्वास्थ्यको प्रवाह नगरिकन उहाँले काम गर्नुभयो। हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू कोभिड भएर त्रिवेणी हस्पिटलमा भर्ना हुनुभयो, जहाँ उहाँहरूको स्वास्थ्य लाभ भयो, उहाँहरूबाट हामीले धेरै फिडब्याक पायौँ। अनि यो सबै धेरै कुराहरू विचार गर्दा अहिले अब जुन घटना भयो गोर्खा जनमुक्ति मोर्चा 2 मा, जसमा अध्यक्षज्यू खुदले अध्यक्षको पदबाट पार्टीको साधारण सदस्यताबाट पनि राजीनामा दिनुभयो, त्यस बेला पनि हाम्रो श्री अनित थापाज्यूले एउटा एकदमै परिपक्व व्यक्तिको रूपमा आफ्नो परिचय अगाडि दिनुभयो। उहाँले भन्नुभयो, श्री विनय तामाङ दाजुले यो पार्टीको लागि धेरै काम गर्नुभएको छ, नयाँ सोच र नयाँ विचारको विचारधारा श्री विनय तामाङज्यूले नै दिनुभएको हो। उहाँको विचारधारालाई सायद म कार्यवाहक अध्यक्ष भएर अगाडि बढाउन सक्छु होला भन्ने उहाँले विचार प्रकट गर्नुभयो। त्यसरी नै हिजो या अस्तिको दिन मात्रै मैले फेरि एउटा समाचार पत्रमा पढेको थिएँ, यदि विनय दाजु हामी माझमा आएर काम गर्नु चाहन्छ भने म विनय दाजुसँग काम गर्नु तयार छु। मैले मात्रै होइन, सम्पूर्ण भूतपूर्व सैनिकहरूले श्री अनित थापाज्यूलाई एउटा परिपक्व झन्डा, यसको बारेमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा 2 को कार्यवाहक अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि धेरै पदाधिकारीहरू छन्। उहाँहरूले के विचारधारा गर्नुहुँदैछ, उहाँहरूको सोच विचार के छ, त्यसबारेमा मलाई आजको दिनमा केही पनि थाहा छैन। र अहिले घरि एउटा हेर्नु भने मानिसहरूमा धेरै कन्फ्युज भइरहेछ। जस्तो झन्डा 1 र 2 जुन चाहिँ भनिँदैछ, यसमा पनि धेरै कन्फ्युज छ मानिसहरू है। र तपाईँहरूले गएर अहिले घरि गएर चाहिँ अब अनित थापालाई समर्थन गर्ने कारण चाहिँ के छ? अनित थापाज्यूसँग हामीले काम गऱ्यौँ
श्री विनय तामाङज्यूसँग हामीले काम गऱ्यौँ। हामीले 2021 को चुनावमा धेरै परिश्रम गऱ्यौँ अनि 2020 को लकडाउनको टाइममा 2021 को लकडाउनको टाइममा हामीले काम गऱ्यौँ अनि जुन प्रकारले श्री अनित थापाज्यू अगाडि आउनुभयो, उहाँ म दार्जिलिङको नेता बन्छु भनेर अगाडि आउनु भएन। 2019 मा जब श्री विनय तामाङज्यूले जिटिए को बोर्ड अफ गभर्नरको अध्यक्ष पदबाट चुनाव लड्नका लागि इस्तीफा दिनुभयो, राजीनामा दिनुभयो, तब परिस्थितिले श्री अनित थापाज्यूलाई अगाडि बढाएर जिटिए को चेयरम्यानको चेयरमा उहाँ बस्नु पर्यो। दूसरा, श्री अनित थापाज्यूलाई हाम्रो समर्थन जारी रहनेछ। अनि अन्तिम कुरो, हामीले हाम्रो सङ्गठनलाई राजनीतिक एकाइको रूपमा रेजिस्टर गर्नको लागि पनि हामीले कार्यकर्ताहरू नियुक्त गऱ्यौँ। र तपाईँको भनाइअनुसारमा के त अब भोलिको दिनमा गएर गोजामुमु 2 अनित थापाले के झन्डा पनि चेन्ज गर्ने हो त, नाम पनि चेन्ज गर्ने हो त? अब गोर्खा जनमुक्ति मोर्चा विनय खेमा को अध्यक्षज्यू श्री विनय तामाङज्यू हुनुहुन्थ्यो। उहाँले पार्टीबाट राजीनामा दिनुभयो, अध्यक्षको पदबाट राजीनामा दिनुभयो। त्यसको बादमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट गोर्खा जनमुक्ति मोर्चा 2 भयो अनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले पनि आफूलाई गोर्खा जनमुक्ति मोर्चा विमल खेमा नभनेर गोर्खा जनमुक्ति मोर्चा 1 भन्न थालेका छन्। गोर्खा जनमुक्ति मोर्चा 1 को झन्डा पनि बीचमा परिवर्तन भएको थियो। सुरुमा श्री विमल गुरुङज्यूको टाउको थिएन, बीचमा विमल गुरुङज्यूको टाउको थियो, अहिले फेरि टाउको हटेको छ। अब गोर्खा जनमुक्ति मोर्चा 2 को बारेमा, उहाँहरूको क्रियाकलापको बारेमा सायद मैले टिप्पणी गर्न ठिक छैन, तर गोर्खा जनमुक्ति मोर्चा 2 को म भातृ सङ्गठन थिए। आजसम्म, आजको दिनदेखि हामी एउटा राजनीतिक एकाइको रूपमा उहाँहरूको सहयोगी राजनीतिक एकाइ भएर काम गर्नेछौँ। त्यसले गर्दा अब गोर्खा जनमुक्ति मोर्चा यो रेजिस्ट्रेसन प्रक्रियालाई अगाडि बढाउनको लागि हाम्रो कार्यकर्ताहरू पनि मनोनित गरियो। सबैभन्दा प्रथम कुरो, हामी 15-16 जना जो केन्द्रीय समितिको सदस्यहरू थियौँ, सबैले हाम्रो सङ्गठनलाई पिपल रिप्रेजेन्टेसन एक्टमा राजनीतिक एकाइको रूपमा, पोलिटिकल युनिटको रूपमा रेजिस्टर गर्ने एउटा सर्वसम्मतिले निर्णय लियौँ। अब हाम्रो सङ्गठन एउटा राजनीतिक एकाइ बनाउने हामीले निर्णय लिएपछि हामीले गोर्खा जनमुक्ति मोर्चा 2 पार्टीसँग साँठगाँठ गर्दा एउटा सहयोगी दलको रूपमा हामी उहाँसँग संलग्न हुनेछौँ। गोर्खा जनमुक्ति मोर्चा 2 पार्टीलाई हाम्रो सैनिक सङ्गठनको समर्थन छ। श्री अनित थापाज्यूलाई हाम्रो समर्थन छ अनि हाम्रो सदस्य वर्गले एउटा शिष्टमण्डल श्री अनित थापाज्यूकोमा गएर भेटघाट गर्ने। अहिलेसम्म हाम्रो सैनिक सङ्गठनले गोर्खा जनमुक्ति मोर्चा 2
के कसो गर्यो, कहाँ हाम्रो सहयोग पुग्यो, कहाँ हाम्रो भुलचुक भयो त्यसबारेमा बात गर्ने अनि भविष्यमा हामी सहयोगी पार्टीको रूपमा उहाँहरूसँग काम गर्दाखेरि कसरी अगाडि बढ्ने त्यसको बारेमा पनि छलफल गरेर एउटा औपचारिक फैसला लिने हामीले निर्णय लियौँ। र यो जुन प्रकारले अहिले तपाईँले भन्नुहुँदैछ भूतपूर्व सैनिकले अब गएर गोजा मोमुटु अनि थापालाई सहयोग पुर्याउने भन्ने कुरा गर्नुहुँदैछ है, र योभन्दा अगाडि तपाईँहरू कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो त? योभन्दा पहिला हामी गोर्खा जनमुक्ति मोर्चा, त्यति बेला विनय खेमा भनिन्थ्यो, उहाँहरूको भातृय सङ्गठनको रूपमा हामीले काम गरे।